नमस्ते एनबी ब्लग को अर्को एपिसोड में यहाँ स्वागत छ। बौद्ध धर्मसँग रिलेटेड विभिन्न धार्मिक सांस्कृतिक र ऐतिहासिक महत्व बोकेको ठाउँहरू घुम्ने क्रममा आज छौँ हामी गुडाकर महाविहार। छुस्या बहाल भनेर पनि चिनिने ज्याठाको यस महाविहारको बारेमा आज हामी यस ब्लगमा चर्चा गर्नेवाला छौँ। प्लिज हेर्दै गर्नुहोला। पर्यटकीय क्षेत्र ठमेल आसपासमा धेरै प्राचीन धार्मिक सम्पदाहरू पनि रहेका छन्। यहाँ रहेको विक्रमशील थ बहेल जस्तै अर्को महत्वपूर्ण सम्पदा हो छुस्या बहाल अर्थात् गुडाकर महाविहार। यो बहालको प्राचीन नाम गुडाकर महाविहार हो। काठमाडौँ महानगरको वडा नम्बर 27 पर्ने यो महाविहार ज्याठामा रहेको छ। नेपाल व्यायाम मन्दिरसँगै रहेको यो महाविहार यस क्षेत्रकै एक प्राचीन र महत्त्वपूर्ण विहार हो। यो विहार 27 शताब्दीमा निर्माण गरिएको विहार हो। विहार निर्माण भएको समय काठमाडौँ उपत्यकामा प्रताप मल्लले शासन गरिरहेका थिए। करिब 400 वर्ष पुरानो यो सम्पदा नेपालको मध्यकालीन विहारहरूमा उत्कृष्ट मानिन्छ। विहारको वास्तुकलाको संरचनाका कारण यसलाई मध्यकालको एउटा उत्कृष्ट विहार मानिएको हो। विहारमा उत्कृष्ट काष्ठकला देख्न सकिन्छ। 17 शताब्दीमा निर्माण भएको मानिए पनि कतिपयले यो विहार 14 शताब्दीमा निर्माण भएको हुन सक्ने आकलन गरेका छन्। काठमाडौँ उपत्यकामा भएका प्राचीन विहारहरू मध्येको ध्वाकाशाल अर्थात् हेनाकर महाविहारहरूको शाखा विहारको रूपमा छुस्या बहाल रहेको छ। हेनाकर महाविहारकै एक सदस्यले यो छुस्या बहाल निर्माण गराएका हुन्। यो विहारको वास्तुकलाको महिमा विदेशी नागरिकहरूले पनि मुक्तकण्ठले गरेको पाइन्छ। काठमाडौँका धेरै विहारहरू वास्तु स्वरूपमा परिणत भई आधुनिक बनेको पाइन्छ, तर यो महाविहारले भने आफ्नो पुरानो स्वरूपलाई आजसम्म जीवित नै राखेको छ। विहारभित्र शाक्यमुनि बुद्ध, लोकेश्वर, महाकाल, मञ्जुश्री लगायतको प्राचीन मूर्तिहरू पनि देख्न सकिन्छ। विहार सञ्चालन सङ्घबाट हुँदै आएको छ। अघिल्लो स्थानीय सरकारले यो विहारमा वडा कार्यालय बनाउने तयारी गरेको थियो, तर स्थानीय विरोधका कारण वडा कार्यालय बनाउने प्रयास रोकिएको हो। विहारबाट पुराना सामग्रीहरू हटाउने क्रम पनि रहेको छ। छुस्या बहालको छानामा रहेको पुरातात्विक काष्ठकला फ्रान्सको पेरिस स्थित एक निजी सङ्ग्रहालयमा फेला परेको छ। पेरिसमा रहेको कोर्नेट डे सेन्ट सङ्ग्रहालयले यी चार काष्ठकला सम्पदालाई लिलामीमा राखेपछि सन् 80 दशकमा चोरिएका यी सम्पदाका बारेमा जानकारी बाहिर आएको हो। यसै बिहारसँग सम्बन्धित रहेर बिहार सञ्चालन गर्ने सङ्घका एक सदस्यसँग हामीले बिहारको ऐतिहासिक र सांस्कृतिक विषयमा कुराकानी पनि गरेका छौँ। यो बिहारमा मेन चाहिँ अब धेरै शिलापत्रहरू छन्, त्यसमध्ये दुईवटा चाहिँ प्रमुख छन्। एउटा चाहिँ नेपाल सम्वत 783, त्यो 783 चाहिँ नेपाल भाषामा प्रचलित नेपाल लिपिमा थो बिहार देका ज्वरो भनेर लेखिएको छ। मतलब चाहिँ यो बिहारको निर्माण गरियो भनेर लेखिएको छ। त्यस हिसाबबाट चाहिँ नेपाल सम्वत 783
यो बिहारको निर्माण भएको जस्तो देखिन्छ। तर अरू अरू पनि शिलापत्रहरू हेर्ने अवस्थामा चाहिँ त्योभन्दा पहिलेदेखि नै यहाँ चाहिँ विभिन्न क्रियाकलापहरू हुँदै आएको देखिन्छ। जस्तो नेपालसम्म 777 यो बिहारको चाहिँ स्थापनाकर्ता गुणज्योति वज्राचार्य उहाँको नेतृत्वमा यहाँ सम्यक महादान भएको थियो भन्ने त्यो कुरा चाहिँ यहाँ हरेक यो गुणा पर्वको अवसरमा यहाँ हामीले चाहिँ प्रज्ञा पारमिता ग्रन्थ चाहिँ पाठ गर्नुपर्छ। त्यो प्रज्ञा पारमिता ग्रन्थको पुष्पिका वाक्यमा त्यसको चाहिँ लेखिएको छ। त्यस कारणले गर्दाखेरि नेपाल सम्वत 777 त्योभन्दा पनि अगाडिको शिलापत्रको कुरा गर्ने हो भने नेपाल सम्वत 769 मतलब 69 नै यहाँ विभिन्न क्रियाकलापहरू हुँदै आएको अनि त्यसपछि प्रतिष्ठा क्रम मात्रै यो नेपाल सम्वत चाहिँ 783 भएको त्यसपछि देखिन्छ। अब यसमा विभिन्न कुराहरू छन्, जस्तो जोन के लकले उहाँको मोनास्ट्रीज अफ काठमाडौँ भ्याली भन्ने चाहिँ किताबमा उहाँले यो बिहारको अस्तित्व पहिलेदेखि रहेको जस्तो चाहिँ आशंका गर्नुभएको छ। तर यहाँको शिलापत्रहरू अध्ययन गर्दाखेरि त्यस्तो चाहिँ देखिँदैन, किनकि स्पष्ट रूपमा चाहिँ नेपालसम्म 783 शिलापत्रमा चाहिँ थु बिहार देका जुरो मतलब यो बिहारको निर्माण गरियो त्यहाँ जीर्णोद्धारको कतै कुनै शब्द उल्लेख छैन, प्रष्ट रूपमा चाहिँ निर्माण गरिएको भन्ने शब्द नै उल्लेख भएको कारणले पहिलेदेखि यसको अस्तित्व थिएन। गुणाकर महाविहार भनेर यो गुणज्योति वज्राचार्यको नाममा बनेको हुनाले त्यो गुणज्योति वज्राचार्यले नै स्थापना गर्नुभएको चाहिँ देखिन्छ। अहिले यो बिहार चाहिँ यो हाम्रो सङ्घ एउटा छ, गुणाकर महाविहारको सङ्घ, अनि एउटा कस्तो हुन्छ छ भने तपाईँको यो गुणाकर महाविहार भनेको शाखा विहार हो। हाम्रो यो काठमाडौँभित्र यो जुन कोर एरिया छ त्यसभित्र चाहिँ 18 मूल विहारहरू महाविहारहरू छन्, अनि त्यसभित्रको एउटा विहार भनेको चाहिँ हेनाकर महाविहार जुन यो त्योडोदेखि कुसुमेलासी जाने बाटोमा बिचमा दायाँपट्टि पर्छ। त्यो हेनाकर महाविहार भनेको मूल विहार हो, त्यो विहारको शाखा विहारको रूपमा चाहिँ यो गुणाकर महाविहार रहेको छ। अब यहाँ धेरै कुराहरू धेरै चाहिँ कार्यक्रमहरू हुने गर्छ, जस्तो अहिले भर्खरै मात्रै अब आजदेखि चाहिँ गुणा पर्वको समाप्ति भयो। यो गुणा पर्व चल्दै गर्दाखेरि यो हामीले चाहिँ यहाँ प्रज्ञा पारमिता ग्रन्थ चाहिँ यो प्रदर्शनमा राख्नुपर्छ अनि त्यो चाहिँ हामीले पाठ पनि गर्नुपर्छ। त्यस्तै यहाँ वैदव व्यव भनेर हामी चाहिँ प्राणा जुन देवताहरू जुन हुनुहुन्छ उहाँहरू चाहिँ प्रदर्शनमा राख्नुपर्छ। अनि त्यसको साथसाथै अब यो वर्षको एकपल्ट हामीले चाहिँ यो जुन यो शिखर शैलीको यो चैत्य देख्नु भएको छ यो चैत्यको चाहिँ हामीले चाहिँ यो पूजा गर्नुपर्छ। अब त्यस्तै अब विभिन्न यो समय समयमा चाहिँ यो नाम सिंह स्तोत्र पाठ गर्ने त्यस्तो धेरै कुराहरू यहाँ भइराखेका हुन्छन्। यो प्रज्ञा पारमिता चाहिँ पुरानो भन्नाले अब त्यही हाम्रो चाहिँ के अरे नेपाल सम्वत चाहिँ ठ्याक्कै चाहिँ मैले त्यो सम्झना भएन है, त्यो कोट नगरौँ फेरि गल्ती होला। जस्तो नेपाल सम्वत 783 पछिकै हो त्यो हाम्रो चाहिँ श्रीखण्ड तरुमूल बिहार त्यो भनेको चाहिँ हाम्रो यो बसन्तपुरमा जुन सिखमो बाहा भन्छौँ हामी त्यो बिहारका 4 चाहिँ वज्राचार्यहरूलाई बोलाएर उहाँहरूबाट चाहिँ लेखाएको भने त्यसको चाहिँ प्रज्ञा पारमिता ग्रन्थ पुरानै हो। बौद्ध धर्मको इतिहासमा एउटा महत्त्वपूर्ण स्थान ओगटेको छुस्या बहालको बारेमा आज हामीले यस ब्लगमा जानकारी दिने कोसिस गर्यौँ। आजको ब्लग हेरेर हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव विचार कमेन्ट बक्समा छोडिदिनुहोला। हेर्दै गर्नुहोला एनबी ब्लग। धन्यवाद। नमस्ते।